नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म संगम बानिया। दर्शकहरू, नेपालमा अहिले पनि दैनिक करिब 1600 भन्दा बढी नेपालीहरू विदेश गइरहेका छन्। नेपालमा अवसरको खोजीमा धेरै नेपाली श्रम शक्ति विदेशमा खर्च भइरहेको छ। तर नेपालमा व्याप्त बेरोजगारी हटाउनका लागि एउटा संस्थाले यसलाई निर्मूल गर्नका लागि आफ्नो कदम उठाइरहेको छ र त्यही अभियन्ताका एकजना रिसर्चर तथा ग्रोथ सेलर नेपालका प्रबन्ध निर्देशक मोहन ओझासँग आज हामी छ प्रश्नमा कुराकानी गर्नेछौँ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। नेपालमा यत्रो धेरै बेरोजगारी छ हैन, करिब 1600 नेपाली दैनिक झोला बोकेर विदेश जान्छन् र तपाईहरुले ग्रोथ सेलर नेपालमा ह्युमन म्यानेजमेन्टका लागि, ह्युमन रिसोर्स म्यानेजमेन्टका लागि जुन काम गरिरहनु भएको छ नि, के गरिरहनु भएको छ नेपालमा? ग्रोथ सेलर भन्ने ह्युमन रिसोर्स कम्पनी 2008 मा हामीले स्थापना गरेका हौं। त्यो 8 वर्षभन्दा अगाडि मेरो आफ्नै पनि लगभग 18 वर्षको तपाईको नेपाली प्राइभेट सेक्टरमा दुईटा इन्स्टिट्युसनमा लगभग 18 वर्षको मेरो जब एक्सपिरियन्स। सो फ्रम स्टार्ट बिगिनिङ टु हेड अफ डिपार्टमेन्टको रूपसम्म पुग्दाखेरि नेपाली प्राइभेट सेक्टरलाई चाहिँ ह्युमन रिसोर्समा बलियो बनाउनु पर्छ, ह्युमन क्यापिटललाई अगाडि बढाउनु पर्छ। इन्स्टिट्युसन भनेको मानव हो, त्यो भित्र काम गर्ने इम्प्लोयीहरू जो हुन्छन् तिनीहरू हुन्। तिनीहरूको वृद्धि विकास गर्नुपर्छ, ट्रेन्ड बनाउनुपर्छ, स्किल्ड म्यान पावर डेभलप गर्नुपर्छ, अर्गनाइजेसन सिस्टमेटिकली चलाउनुपर्छ, प्रोफेसनल वेबाट चलाउनुपर्छ भन्ने हिसाबमा हामीलाई चाहिँ फिल भएर हामीले त्यो क्यारियरलाई चाहिँ स्टप गरेर हामी चाहिँ ग्रोथ सेलर स्थापना गऱ्यौँ, जसले विगत 8 वर्षदेखि नेपाली प्राइभेट सेक्टरमा विभिन्न कम्पनीहरूको सिस्टम डेभलपमेन्ट गर्ने, उनीहरूको पोलिसी बनाउने, जब प्लेसमेन्ट गर्ने, राइट म्यान टु राइट प्लेस कसरी राख्ने, अनि त्यसपछि गएर उनीहरूको वृद्धि विकासमा कसरी फोकस गर्ने, तपाईको ट्रेनिङ एन्ड डेभलपमेन्ट दिने कसरी, प्रोडक्टिभिटी कसरी बढाउने, इम्प्लोयको प्रोडक्टिभिटी, त्यतातिर चाहिँ हामी फोकस भएर विगत 8 वर्षदेखि काम गरिरहेका छौँ। तपाईहरुको यो अनुभवले, तपाईहरुको यो जुन सब कुराले के भन्छ, के कारण मान्छेले बढी प्रोडक्टिभिटी दिन सक्छ? कसरी एउटा कम्पनीको एउटा जागिरे, एउटा कामदार अथवा एउटा मजदुर जसले पनि आफ्नो प्रोडक्टिभिटी बढाउनका लागि के गर्दाखेरि त्यो बढी देखिन सक्छ? त्यसमा दुईटै फ्याक्टरलाई ध्यान दिनुपर्ने हुन्छ, इम्प्लोयरको पार्टबाट पनि, इम्प्लोयको पार्टबाट पनि। इम्प्लोयरको पार्टबाट के भने अर्गनाइजेसनभित्र, इम्प्लोयरको अर्गनाइजेसनभित्र, इन्स्टिट्युसनभित्र काम गर्ने जति पनि म्यान पावरहरू अथवा इम्प्लोयरहरू हुन्छन्, यिनीहरू मेरा प्रपर्टी हुन्, यिनीहरूको सम्पत्ति हुन्। यिनीहरूलाई राम्रो ध्यान दियो, फोकस भयो, यिनीहरूको वृद्धि विकासमा फोकस गर्न सक्यौँ भने हामी चाहिँ अगाडि बढ्न सक्छौँ र इम्प्लोयको मोटिभेसन फ्याक्टर हामीले जगाउन सकेर उनीहरूलाई स्किल्ड बनाउन सक्यौँ भने बढी प्रोडक्टिभिटी आउँछ भन्ने एकातिर फोकस। भने इम्प्लोयले पनि के भने म जुन अर्गनाइजेसनमा जति दिन काम गर्छु त्यति दिन अनेस्टीपूर्वक मैले काम गर्नुपर्छ, अनेस्टीपूर्वक ध्यान दिनुपर्छ। जागिरी मेन्टालिटी भन्दा पनि दिस इज माई कम्पनी, मेरो हो यो संस्था, फर माई कम्पनी भन्ने फिलिङका साथमा काम गर्यो भने बोथ वेबाट त्यो विन विन सिचुएसनमा काम हुन्छ, जसले गर्दा अर्गनाइजेसनको प्रोडक्टिभिटी बढ्छ, जसले गर्दा इम्प्लोयलाई पनि फाइदा हुन्छ, इम्प्लोयरलाई पनि फाइदा हुन्छ। जस्तो बिहिबारबाट तपाईहरु एचआर मिट गर्दै हुनुहुन्छ, के छ एचआर मिटको किन गर्नुहुन्छ? यो यस्तो एचआर मिटको नेपालमा आवश्यकता किन छ र के सन्देश दिन खोजेको एचआर मिटले? धेरै राम्रो क्वेसन यहाँले सोध्नुभयो। मैले यहाँलाई अघि पनि ब्रिफ गरेँ, जसरी हामीले ग्रोथ सेलर 8 वर्ष अगाडि स्थापना गऱ्यौँ। स्थापना गरिसकेपछि ग्रोथ सेलर भन्ने प्राइभेट लिमिटेड कम्पनी हो, आखिर मोटिभ त बिजनेस नै हो होइन, प्राइभेट लिमिटेड कम्पनीको। तर हामीले चाहिँ के सोच्यौँ भने हाम्रो मोटिभ चाहिँ तपाईँको, हाम्रो भिजन मिसन चाहिँ प्रफिट मात्रै हेर्नुहुन्न, हाम्रो रेगुलर अपरेसनका लागि प्रफिट त्यो ठिक छ, तर बिसाइड्स द्याट एज अ सिटिजनसिप हामीले जे एक्सपर्टाइज ज्ञान बटुल्यौँ, जसरी यहाँले अघि भन्नुभयो 1800 देखि 2000 मान्छे पर डे तपाईँको गल्फ कन्ट्री, मिडल इस्ट गइरहेछ। तपाईँको दिनमा 2 देखि 3वटा एज अ गभर्मेन्ट रेकर्ड अनुसार तपाईँको डेथ बडी एयरपोर्टमा झरिरहेछ होइन। त्यो लेभलको कहाली लाग्दो अवस्थालाई केही सुधार गर्नका लागि अब ह्युमन क्यापिटललाई चाहिँ नेपालमा बलियो बनाउनुपर्छ। त्यसको प्रोसेस कहाँबाट गर्ने भन्दाखेरि एउटा एवारनेसको ठुलो कार्यक्रम गर्नुपर्छ र हामीले अरूले के गर्यो के गरेन भनेर क्वेसन गर्ने अथवा अरूले के गर्यो भनेर गरेन भनेर गाली गर्ने भन्दा पनि माई सेल्फ, आवर सेल्फ हामीले केबाट स्टार्ट गर्ने भन्दाखेरि ह्युमन रिसोर्स भनेको यस्तो सब्जेक्ट हो, त्यो सब्जेक्ट ह्युमन रिसोर्स म्यानेजरले मात्रै बुझ्नु हुँदैन, मतलब उनीहरूले त बुझ्नुपर्छ नै, त्यो बाहेक हरेक नागरिक, हरेक डिपार्टमेन्टल हेड, हरेक इन्स्टिट्युसनल हेड, हरेक ओनर, हरेक मान्छेले, एन्टरप्रेनर जसले पनि ह्युमन रिसोर्स बुझ्नुपर्छ र ह्युमन रिसोर्सलाई चाहिँ कसरी बलियो बनाउने, नेपालमा यसलाई गभर्मेन्ट सेक्टरलाई कसरी झकझकाउने भन्ने बेसमा
एचआर कम नन एचआर सबै मान्छेहरूले त्यो प्रोग्राममा सहभागी भएर इन्टरनेसनली एचआरका ट्रेन्डहरू कसरी डेभलप भइरहेछन्, कसरी काम भइरहेछ, अन्तर्राष्ट्रिय रूपमा एचआरको इतिहास के छ, नेपालमा के भइरहेछ र अन्तर्राष्ट्रिय स्पिकरहरूलाई ल्याएर इन्टरनेसनल्ली के छ त्यसको अवस्था यहाँ अवगत गराउने अनि डोमेस्टिक स्पिकरहरूलाई पनि त्यहाँ ल्याएर के भइरहेछ त्यो पनि अवगत गराउने। सो एक दिनै यो ब्रेनस्टर्म गर्ने कार्यथलो हो। जस्तो तपाईँहरूले एक दिन जुन गर्दै हुनुहुन्छ बिहिबार होइन, हजुर, एचआर मिट, हजुर, यो एचआर मिटबाट नेपालमा ह्युमन रिसोर्स म्यानेजमेन्टका लागि सिक्न सकिने पाठहरू त्यस्ता के हुन सक्छन्? तपाईँहरूले दिन खोजेको सन्देश 1, 2, 3 गरेर भन्दा के हुन सक्छ? त्यसमा तपाईँले नम्बर 1 मा के भने हामीले 2008 मा एचआर मिट स्टार्ट गर्दाखेरि के हो एचआर भनेर कोही सुन्नुहुन्थ्यो बजारबाट र हामीले हाम्रो एचआर मिटमा 35 जना मान्छे जुराउन धौधौ भएको थियो। आज हामीले क्यापेसिटी 200 को हाम्रो हलको क्यापेसिटी आज हामीले मतलब प्रोग्रामभन्दा 1 हप्ता अगाडि नै पार्टिसिपेसन रोक्नुपर्ने अवस्था एकातिर छ भनेपछि कत्रो ठुलो अवेरनेस आएको होला। त्यो म्यानेजरदेखि जिएमसिओ लेभलको मान्छे त्यो प्रोग्राममा भाग लिन्छ, एउटा पार्ट भयो। दोस्रो पार्ट त्यो एक दिने कार्यशाला गोष्ठीबाट अन्तर्राष्ट्रिय स्तरमा के भइरहेछ, नेपालमा के भइरहेछ र अब हामी कहाँ रहेछौँ त के अवस्थामा रहेछौँ भन्ने कुरो होल बजारलाई अवगत हुन्छ। दुईटा कुरो। तेस्रो कुरो चाहिँ तपाईँको प्राइभेट पब्लिक सबै क्षेत्रका मान्छेहरूलाई चाहिँ एज ह्युमन क्यापिटल भने त कम्पनी भनेको त तपाईँको त्यो बिल्डिङ कन्स्ट्रक्सन अथवा मेसिनरी कुर्ची टेबल रहेनछ नि त। कम्पनी भनेको त त्योभित्र काम गर्ने रन गर्ने जनशक्ति। एक्ज्याक्टली। अनि त्यो जनशक्ति विकास नगरिकन हाम्रो खैरियत छैन र भोलिका दिनमा ग्लोबलाइजेसनमा मल्टिनेसनल कम्पनीहरू नेपालभित्रै अथवा यहाँ आयो भने तिनीहरूसँग कम्पिट गर्ने म्यान पावर खै हाम्रो त्यो एउटा स्किल्ड म्यान पावर कसरी डेभलप गर्ने भन्ने एवारनेसको कार्यक्रम हो। र तपाईँको मैले अर्को चौथो क्वेसन यहाँले 3वटा भन्नुभएको थियो, म चौथो एड गर्छु। त्यति बेला 40 देखि 45 वटा अर्गनाइजेसनमा बेसिक लेभलको एचआर थियो भने आज तपाईँको 400 प्लस अर्गनाइजेसनमा एचआर डिपार्टमेन्ट खडा भएको छ। अनि त्योभन्दा ठुलो एवारनेस के हुनसक्छ? यो 8 वर्षको पिरियडमा हामीले एचआर मिट स्टार्ट गरेको सबै हाम्रै रोल हो भन्न खोजेको होइन, तर त्यसमा आवश्यकता महसुस हुँदै गएको छ र एचआर डिपार्टमेन्टहरू बन्दैछन्। त्यो हाम्रो पार्टबाट पनि सानोतिनो भए पनि हाम्रो पार्टबाट कन्ट्रिब्युसन हो। त्यसैले हामी र अरूमा भिन्नता के हो भने अरू बिजनेस गर्नका लागि खुलेका होलान्, हामी बिजनेस कम नेसन बिल्डिङमा के रोल प्ले गर्न सकिन्छ भनेर एन्टरप्रेन्योरको हिसाबले हामी अगाडि बढाएको अवस्था हो। जस्तो नेपालको एचआर हेर्ने हो भने त निकै नाजुक अवस्थामा छ होइन। खास गरी तपाईँले हेर्नुभयो भने यस्तै नेपाल जस्तै विकासशील देशहरूमा एचआरको अवस्था कस्तो छ र नेपालको चाहिँ ती देशहरूसँग तुलना गर्दा एचआरको अवस्था के पाउनु भएको छ तपाईँहरूले? अब युरोप अमेरिकामा त हामी जाँदै नजाउँ, यो विषय जाँदै नजाउँ, हामी अब डोमेस्टिक विकासशील देशहरू भनिरहेको छु मैले तपाईँलाई। अब त्यो हाम्रो वरिपरिमै मात्रै जाने हो भने भारतको अवस्था र हाम्रो यहीँको अवस्था पनि धेरै तुलनै गर्न मिल्दैन। सो हामी धेरै पछाडि छौँ, धेरै नै पछाडि। भुटान कहाँ पुगिसक्यो, इन्डियाको कुरै छोड्नुहोस्, तपाईँको श्रीलङ्काको अवस्था त्यस्तो छ। पर क्यापिटा इन्कम हेर्नुहोस्, उनीहरूको बिजनेस हेर्नुहोस्, उनीहरूको विकास निर्माणका प्रगतिहरू हेर्नुहोस्, त्यो सबै हेर्दाखेरि ह्युमन क्यापिटलको इस्युजमा त हामी धेरै र अवस्थामा छौँ। अझै पनि हामी केही पनि भएको छैन। जस्ट फिलिङ मात्रै मान्छेलाई के आएको छ भने यो चाहिँ महत्त्वपूर्ण च्याप्टर हो, त्यति चाहिँ आएको छ है फिलिङ होइन। दक्ष जनशक्ति चाहिँ कुनै संस्थाको लागि चाहिन्छ, त्यो चाहिँ हामीले बनाउनु पर्छ भन्नेसम्मको अवेरनेस एउटा आएको छ। यहाँनिर अर्को एउटा जोड दिनुपर्ने विषय के छ भने जस्तो यस्तो यहाँले सुन्नुभयो नि अब यो एउटा 100 इयर्समा यो एउटा विकास निर्माणको जुन अवस्था र त्यो प्रोसेसलाई चाहिँ कसैले पनि रोक्न सक्दैन कि जुन अहिले तपाईँले मार्केटमा देखिराख्नु भएको छ। यहाँ इन्टरनेसनल इन्भेस्टर, जोइन्ट भेन्चर इन्भेस्टरहरू, इभन नेपालीहरू पनि विभिन्न बिजनेसमा लगानी गर्ने कुरामा हामी यति धेरै कुराहरू त गरिरहेछौँ। अब अर्थमन्त्रीज्यूले 1 वर्षको फोरकास्ट गर्नुभयो अस्ति होइन। तर त्यो बिजनेस जुन आइरहेछ, जो जोइन्ट भेन्चर कम्पनीहरू जुन यहाँ खोल्न गइरहेछन् नि, तिनका लागि चाहिने म्यान पावर खै भन्दैछु कि मैले चाहिँ खै हामीले तपाईँले यो बजारमा हेर्दाखेरि त्यस्ता स्किल म्यान पावर कम छ। अब यहाँ अवस्था कस्तो छ, एकातिर शैक्षिक बेरोजगारीको अवस्था व्यापक छ होइन, एकातिर ब्लू कलर तपाईँको मिडल इस्ट व्यापक रूपमा गइरहेको छ, त्यसलाई पनि हामीले रोक्न सकेका छैनौँ। त्यो कारण के हो भने त्यो अमाउन्ट चाहिँ तिमीले यहीँ कमाउन सक्छौ है, यही देशमा त्यो अपर्च्युनिटी छ भनेर राज्य र प्राइभेट सेक्टरको जोइन्ट ह्यान्डमा त्यसलाई एउटा तपाईँको अभियानकै रूपमा मेची टु महाकाली लैजानुपर्छ होइन। तपाईँको यहाँ 2-4 कट्टा जग्गा या 2-4 रोपनी जग्गा नहुने मान्छे नेपालीहरू आम रूपमा कमै छन् भनेपछि त्यसलाई नै सदुपयोग गरेर उनीहरूले त्यो 1 लाख 1.5 लाख रुपियाँ खर्च गरेर 48 डिग्री 50 डिग्रीको गर्मीमा 20-25 हजार महिना कमाउँछ, त्यो यहीँ कमाउन सक्छ। त्यो हामीले उनीहरूलाई देखाउन सकिरहेको छैनौँ कि त्यो बाटो उदाहरण देखाउन सकिएको छैन र त्यो उनीहरूलाई काउन्सिलिङ र एवारनेस दिन सकिरहेको। तपाईँलाई सोध्छु ओझाज्यू, खास गरी तपाईँ खेतान ग्रुपमा काम गर्नुभयो, चौधरी ग्रुपमा काम गर्नुभयो, ती ग्रुपहरूमा नेपालका 2 ठुला प्रतिष्ठित ग्रुपहरूमा काम गर्दै गर्दा तपाईँले देख्नु भएको त्यहाँको कमजोरी अथवा ह्युमन रिसोर्समा यी संस्थाहरूमा कसरी म्यानेज गरिएको छ र अन्य संस्थाहरूमा अथवा ह्युमन रिसोर्सको मामलामा हेर्ने भने दक्ष जनशक्ति उत्पादन गर्ने
अवस्थामा अरू संस्थाहरू कहाँ छन्? यसमा यस्तो छ हजुरको, जस्तो तपाईँले दुईवटा बिजनेस ग्रुपको विषयमा कुरा गर्नु, त्यहाँ अब आजभन्दा म 26 वर्ष अगाडि जोइन गरेको र 18 वर्ष कम्प्लिटली दुईवटा संस्थामा 13 वर्ष 13.5 वर्ष र 4.5 वर्षको हिसाबले मैले काम गरेको र आज म जुन अवस्थामा छु, जुन नेसन बिल्डिङमा रोल प्ले गर्ने अवस्थामा म छु र जुन सिकेर मैले आएँ, उहाँहरूबाटै सिकेर आएर मैले एउटा कम्पनी नेपाल सरकारमा दर्ता गराएर तपाईँको आज नेपाली बजारलाई मानव संसाधनको सर्भिसहरू प्रोभाइड गरिरहेको छु भने त्यो उहाँहरूबाटै सिकेर आएको अवस्था हो। जहाँसम्म आम मार्केटको सिनारियो छ, 2048 पछिको जुन खुला अर्थनीति आयो, जुन प्राइभेट सेक्टरका बैङ्कहरू नेपाल भित्रिए, त्यसले गर्दा ह्युमन रिसोर्सको महसुस भयो, त्यो इन्स्टिट्युसनमा HR डिपार्टमेन्टहरू खडा हुन थाले, त्यसपछि तपाईँको कलेजहरूमा पनि HR डिपार्टमेन्टमा स्पेसलाइजेसन पढाइ हुन थाल्यो, यसको फ्युचर सबैले देख्न थालेपछि अहिले व्यापक रूपमा यो अगाडि बढाएको छ। हामी चाहिँ यो लास्ट 8 वर्षदेखि 10 वर्षमा जुन प्रगति भएको छ, यसलाई चाहिँ अब स्पिड चाहिँ धेरै होइन होइन, तर राम्रो अवस्था चाहिँ राम्रो हो र हामी अझै पनि, मैले अघि पनि यहाँलाई दर्शाएँ कि अब धेरै चिज गर्न बाँकी छ, सुरुवात मात्रै हो भन्छु म चाहिँ। तपाईँ त्यो 18 वर्ष अगाडि जो कम्पनीमा एउटा साधारण जागिरेको रूपमा प्रवेश गर्नुभएको थियो, आज मानव संसाधनमा एक्सपोर्टिजम तपाईँ एक्सपोर्ट भएर एज आउनु भएको छ मार्केटमा। हिजोको मोहन ओझा र आजको मोहन ओझा यसो फर्केर आफ्नै विगत हेर्नु पर्यो भने कसरी मूल्याङ्कन गर्नुहुन्छ आफूलाई? होइन, मैले अब त्यसलाई चाहिँ अब सफलै मान्छे त म भन्दिनँ आफूलाई, अझै मैले धेरै गर्न बाँकी छ, तर एज अ अफिस असिस्टेन्टको रूपमा कम्पनी SLC पास गरेर अफिस असिस्टेन्टको रूपमा एउटा कम्पनी जोइन गरेर उहाँहरूकै इन्स्टिट्युसनमा डिपार्टमेन्टल हेड्समा भएर काम गरेर अनि त्यो एक्सपिरियन्सलाई र उहाँहरूले सिकाउनु भएको र यो बजारमा उहाँहरूले दिएको अपर्च्युनिटीबाट सिकेको बेसमा कम्पनी स्थापना गरेर आज 15-20 जना MBA मसँग रेगुलर डाइरेक्टली काम गरिरहेछन् होइन, नेपाली भाइ दाजुभाइहरू बहिनीहरू। अनि 8 वर्षमा नेपाली लगभग मलाई लाग्छ हामीले 90% इन्स्टिट्युसन नेपाली इन्स्टिट्युसन, त्यो चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन, MNC, तपाईँको त्यसपछि कर्पोरेट सेक्टर, ट्रेडिङ बिजनेसदेखि लिएर सबैतिर हामीले व्यापक रूपमा सर्भिस प्रोभाइड गरेका छौँ। 500-700 मान्छेलाई जागिरी खुवाएका छौँ, 200-250 कम्पनीहरूको HR पोलिसीहरू डेभलप गरेका छौँ। बजारले एउटा हेर्ने नजरिया फरक छ र मैले अघि पनि यहाँलाई दर्शाएँ, मैले बिजनेसम्यानको रूपमा भन्दा पनि एन्टरप्रेनरको रूपमा र नेसन बिल्डिङ, मलाई पनि 10 वर्ष अगाडि मल्टिपल भिसा लागेको थियो, म पनि गइनँ कहीँ पनि, यही देशमा केही गर्नुपर्छ भन्ने आफूलाई फिलिङ भयो भित्रैबाट र यहाँ अब अहिले पनि गर्दैछु र भोलि अर्को 20 वर्ष पनि यही लडाइँ र यही युद्ध स्तरमा काम गर्छु जस्तो पनि लाग्छ। त्यो हिसाबले अब मिडियाको साथीहरूले सहयोग गरेका छन्, HR मिटले एउटा ठुलो लेभलको एवेरनेस गएको छ, हामीले बजारमा राम्रो सर्भिस प्रोभाइड गरेको कारणले कम्पनीहरूले हामीलाई पत्याएका छन्, बिलिभ गरेका छन्। यो किसिमले एउटा सफल भइयो भन्ने फिल हुन्छ, तर काइन्डली पर्याप्त छैन, अझै छ, लड्नु छ धेरै। म सुरुवात मात्रै हो भन्छु यसलाई चाहिँ। जस्तो अहिले पनि नेपाली बजारमा हेर्ने हो भने कोही जानेर बढी काम गरिरहेको छैन कि, जबरजस्त काममा ल्याउने जुन प्रवृत्ति परम्परागत शैली छ नि, एक्सपोर्टिजम नहुने,